हुन्छ सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह र परमेश्वरलाई धन्यवाद भएको यो सुन्दर दिन अनि यो समय मलाई वचन बाँड्ने मौका दिनुभएको छ है। अनि आजको मेरो वचनको शीर्षक चाहिँ रहेको छ खतरनाक र डरलाग्दो रोग। हामी यसो सोच्छौँ भने यो खतरनाक डरलाग्दो रोग चाहिँ के होला भनेर हामी यो सांसारिक रूपमा सोच्छौँ भने चाहिँ हाम्रो मनमा चाहिँ विभिन्न किसिमको व्याख्याहरू आउन सक्छ, विभिन्न किसिमको धारणाहरू हाम्रो हुनसक्छ है। तर हामीले चाहिँ प्रायः जस्तो चाहिँ सोच्ने कुरा चाहिँ के हो भन्दाखेरि खतरनाक रोग भनेको चाहिँ जसले हाम्रो शरीरलाई पीडा दिन्छ अनि जसले चाहिँ हाम्रो शरीर अनि मस्तिष्कलाई चाहिँ कमजोर बनाउँछ र साथसाथै हामी ओछ्यानमा थला पर्न सकिन्छ। हामी हस्पिटलमा भर्ना हुनुपर्छ अनि हस्पिटलमा भर्ना भइसकेपछि उत्तिकै महँगो बिल आउँछ, हाम्रो सेभिङ्सहरू सकिन्छ, हाम्रो ब्याङ्क ब्यालेन्स जेरो हुनसक्छ, हाम्रो घरबारसम्म बेच्न सक्ने अवस्थामा हामी पुग्न सक्छौँ है। यो रोग खतरनाक रोगहरू अब त्यसमा चाहिँ हामी सामान्य रूपमा हेर्छौँ भने चाहिँ के रोग हुन सक्छन् त त्यसमा। अब कसैले भन्दा क्यान्सर, कसैले भन्दा मुटुको रोग, कसैले भन्दा किडनीको रोग, कसैले भन्दा लिभरको रोग भनेर यो समयमा चाहिँ विशेष गरी कसैलाई पनि हामी सोध्छौँ भने चाहिँ उनीहरूले कोरोना भनेर पनि भन्न सकिन्छ है। किन भन्दाखेरि कोरोनाले चाहिँ अहिले धेरै नै विश्वभरि नै आतङ्क मचाएको छ। यसले महामारीको रूपमा यो फैलिएको छ। हरेक देशको कुना काप्चामा हामी हेर्छौँ भने कोरोना नभएको देश अहिले छैन। सबै कोरोनाको यो रोगले गर्दाखेरि सबैजना ग्रस्त भइरहेको यो समय छ है। अनि यो समयमा चाहिँ विश्व पुरै नै यसको भ्याक्सिनहरू खोज्नको लागि चाहिँ लागि परेका छन्। डक्टरहरू, साइन्टिस्टहरू, सबै विश्वका ठुला ठुला विद्वानहरू सबै यसमा लागि परेका छन् कि यसको भ्याक्सिन कहिले आउला र कहिले यो संसारमा चाहिँ यो कोरोना हटेर जानेछ भनेर। तर यो कोरोना, क्यान्सरहरू, यो सबै रोगहरू चाहिँ आज हाम्रो शरीरलाई मात्र पीडा दिने रोगहरू हुन्। हाम्रो भौतिक सम्पत्तिहरू मात्र सकाउने यो रोगहरू हुन्। तर यो सबैभन्दा पनि ठुलो एउटा खतरनाक रोग छ र त्यो हो पाप। पापले चाहिँ आज हाम्रो शरीरलाई मात्र होइन, हाम्रो आत्मालाईसम्म मार्न सक्छ है, त्यति खतरनाक छ। र हामीलाई क्षणिकको लागि मात्र होइन तर अनन्तको पीडा यसले दिन सक्दछ है। अब सामान्य अर्थमा हामी हेर्छौँ भने चाहिँ पाप के हो त? पाप भनेको थाहा नपाउने कोही मान्छे छैन है। आज पाप के हो भनेर सबैमा त्यो चेतना छ। तर पनि हामी एकचोटि बाइबलमा हेरौँ न त पाप भनेको के हो है। हुन्छ सबैजनाले यो समयमा मसँग गलातीको पुस्तक 5को 19 देखि 21सम्म यो समयमा चाहिँ खोलिदिनु होला र यसको लागि चाहिँ म आफै पढ्नेछु है। र यहाँनिर लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: बेविचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, दाह, पियक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। साँच्चै नै यहाँनिर भनेको छ है पाप भनेको चाहिँ के हो भनेर। पापमा चाहिँ चोरी, डकैती, अरूलाई ठग्ने, झुट बोल्ने, अनि बेविचार गर्ने, अनि लागु पदार्थहरू खाने, पियक्कडपनहरू, अनि मूर्ति पूजाहरू, यी सबै चाहिँ पापमा पर्दछन् है। अनि पाप चाहिँ साँच्चै नै धेरै नै डरलाग्दो छ, किनकि यहाँनिर अन्तिममा भनेको छ कि जसले चाहिँ यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यमा पस्ने हकदार हुने छैनन् भनेर। साँच्चै नै पाप यति डरलाग्दो छ। आज यो पापले गर्दाखेरि मानिसको शरीर मात्र होइन तर आत्मा पनि नाश हुन सक्ने क्षमता यसमा छ है। साँच्चै नै यो रोग धेरै नै डरलाग्दो छ। सबैजना यो रोगदेखि डराउनु पर्छ। तर पनि हामी अब चिन्ता मान्नु पर्दैन, किनकि कुनै पनि यो संसारमा रोग आउँछ भने त्यसको भ्याक्सिन चाहिँ, त्यसको औषधि, त्यसको ट्रिटमेन्ट चाहिँ ठुला बडा मान्छेहरूले, विद्वानहरूले, साइन्टिस्ट, डक्टरहरूले चाहिँ यसको खोजेको जस्तै गरेर आज यो पापको पनि भ्याक्सिन, यसको ट्रिटमेन्ट चाहिँ, यसको औषधि चाहिँ 2000 वर्ष अगाडि नै यसको पत्ता लागिसकेको छ। यसको ट्रिटमेन्ट चाहिँ आइसकेको छ। र यो ट्रिटमेन्ट चाहिँ के हो त भनेर चाहिँ हामी एकचोटि बाइबलमा फेरि हेर्नेछौँ। यसको लागि चाहिँ हिब्रू 7को 27लाई हामी हेर्नेछौँ है। र यहाँनिर म आफै नै पढ्नेछु है। यहाँनिर यसरी लेखेको छ,
अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। साँच्चै नै यहाँनिर लेखेको छ है, पहिलाको समयमा चाहिँ जब पापहरू हुने गर्दथे भन्दाखेरि त्यति बेला चाहिँ मानिसहरूले विभिन्न किसिमका बलिहरू चढाउँथे। होम बलि, पश्चातापको बलि, अनि पुजारीहरूका मन्दिरमा गएर चाहिँ पुजारीहरूलाई चाहिँ त्यसको लागि चाहिँ पशुहरू बलिदान दिएर उनीहरूको पश्चातापको बलिदान चाहिँ चढाएको कुराहरू चाहिँ हामीले बाइबलमा प्रशस्त रूपमा हेर्न सक्दछौँ है। अनि साँच्चै नै त्यो समयमा चाहिँ धेरै नै कठिन थियो। त्यति बेला चाहिँ पापको निम्ति प्रायश्चित गर्नुको निम्ति चाहिँ धेरै कठिन थियो त्यति बेला चाहिँ है। अनि बाइबलमा हामी हेर्छौँ भने चाहिँ वर्षमा एकचोटि चाहिँ पश्चातापको दिन भनेर पनि हामी त्यो कुराहरू पनि बाइबलमा पाउँदछ है। अनि त्यो एक वर्षमा एकचोटि चाहिँ सबै मानिसहरूले चाहिँ आफ्ना पापको निम्ति चाहिँ बलिदान, त्यो निर्दोष जनावरहरू चाहिँ मन्दिरमा लगेर पुजारीको मद्दतले चाहिँ त्यो बलिहरू दिएर आफ्नो पाप चाहिँ उसमाथि गएको भनेर चाहिँ त्यस्ता उनीहरूले त्यो बलिहरू चढाउँदथे। तर यहाँनिर बाइबलमा भनेको अनुसार चाहिँ अब उसो चाहिँ पहिलेको जस्तै कुनै पनि किसिमको बलि चाहिँ चढाउनु पर्दैन, किनकि हामी सबैको निम्ति एकैपटक चाहिँ येशू ख्रीष्ट चाहिँ बलि भइसकेको छ भनेर चाहिँ यहाँनिर हामी पाउन सक्छौँ है। सबैको निम्ति एकैपटक सदाको निम्ति चाहिँ उहाँले बलिदान आफ्नो अमूल्य रगत बगाएर क्रुसमा चढिकन चाहिँ आफ्नो प्राण त्यागेर चाहिँ उहाँले बलि दिइसक्नु भएको छ। र अब चाहिँ हामीले यो रोग, एकदमै खतरनाक रोग जुन पाप हो, त्यसको निम्ति चाहिँ बच्नको लागि अब हामीसँग चाहिँ के त्यसको उपचार छ त भनेर भन्छौँ भने चाहिँ त्यसको उपचार चाहिँ एक मात्र छ, जुन चाहिँ हो पश्चाताप। र पश्चाताप भन्ने त्यो उपचार, जुन पाप भन्ने रोगको उपचार छ, त्यो चाहिँ के हो, खास पश्चाताप के हो भनेर पनि कतिजनाको मनमा आउन सक्छ है। र बाइबलले भनेअनुसार चाहिँ पश्चाताप भनेको चाहिँ आफ्नो पापलाई, आफूले मानिसहरूका र परमेश्वरको विरुद्धमा गरेका त्यो सबै पाप, अधर्म, भुलहरूको निम्ति चाहिँ स्वीकार्नु, त्यसलाई मानिलिनु र परमेश्वरको सामुन्ने गएर क्षमा माग्नु। र बाइबलले भन्दछ कि क्षमा माग्नु मात्र होइन, तर त्यसबाट फर्किनु पनि पश्चाताप हो भनेर बाइबलमा भनेको कुराहरू हामी पाउँछौँ है। साँच्चै नै त्यो पापको चाहिँ एउटै मात्र उपचार छ, त्यो चाहिँ हो पश्चाताप, जुन चाहिँ आज परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ दिनुभएको छ। तर त्यो उपचार चाहिँ त्यति सस्तो छैन है, त्यो चाहिँ एकदमै महँगो छ। यो उपचार चाहिँ एकदमै महँगो छ। हामीले जतिसुकै हामी धनी भए तापनि हामीले चाहिँ कुनै पनि किसिमले चाहिँ हामीले यसको यो पश्चाताप भन्ने उपचार अथवा यो रोगको उपचार चाहिँ हामीले किन्नै सक्दैनौँ। यसको औषधि चाहिँ हामीले किन्नै सक्दैनौँ, किनकि यो धेरै नै महँगो छ। तर आज एउटा मानिसले चाहिँ अर्को मानिसको निम्ति यो यस्तो महामारीको समयमा चाहिँ सोचिरहेको छ, मानिस एकले अर्काको निम्ति यस्तो फिक्री गरिरहेको छ, यस्तो सोचिरहेको छ भने चाहिँ झन् परमेश्वरले हामी मानिसको निम्ति, आफ्ना सन्तानको निम्ति कति धेरै सोच्नुहुन्छ, कति धेरै हाम्रो वास्ता चिन्ता फिक्री गर्नुहुन्छ है उहाँले। त्यसै कारणले चाहिँ आज हामीले चाहिँ हाम्रो कुनै पनि सारा संसारको धनले किनेर पनि नसक्ने कुरा चाहिँ उहाँले हामीलाई सित्तैमा दिनुभएको छ है। साँच्चै नै उहाँले चाहिँ साँच्चै नै परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ पश्चाताप गरेको चाहनुहुन्छ। उहाँले त अब दिइसक्नु भइसकेको छ हामीलाई चाहिँ त्यो डरलाग्दो, त्यो खतरनाक रोगको उपचार चाहिँ उहाँले हामीलाई दिइसक्नु भएको छ। तर त्यसलाई ग्रहण गर्ने कि नगर्ने, त्यसलाई स्वीकार गर्ने कि नगर्ने, त्यो अझै पनि चोइस हामीसँगै छ है। परमेश्वरले कहिले पनि फोर्स गर्नु भएन उहाँले चाहिँ, तर उहाँले चाहिँ हाम्रै इच्छामा छोड्नु भएको छ। त्यसले उहाँले त उपचार दिइसक्नु भइसकेको छ 2000 वर्ष अगाडि नै हाम्रो निम्ति। तर अब त्यसलाई हामीले चाहिँ स्वीकार गर्ने कि नगर्ने त्यो हाम्रै हातमा छ। अब जस्तै उदाहरणको लागि चाहिँ एउटा क्यान्सर पेसेन्टले चाहिँ अथवा त्यो क्यान्सर पेसेन्टको घर परिवारले चाहिँ उनीहरूसँग चाहिँ दुईवटा अप्सनहरू छ, दुईवटा प्रकारको क्यान्सरको ट्रिटमेन्ट चाहिँ छ। त्यो चाहिँ एउटा एलोप्याथी र एउटा चाहिँ होमियोप्याथी हो है। अब एलोप्याथीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ
हस्पिटलमा भर्ना भएर चाहिँ केमोथेरापी अनि रेडिएसन चाहिँ दिने त्यो उपचार पर्दछन् भने चाहिँ अनि होमियोप्याथीमा चाहिँ आयुर्वेदिक रूपमा चाहिँ ट्रिटमेन्ट गर्ने कुराहरू छ। अब त्यो चाहिँ पूर्ण रूपमा डक्टरको हातमा हुँदैन, तर त्यो क्यान्सर पेसेन्ट उसको परिवारकै हातमा हुन्छ कि उसले चाहिँ कुन प्रकारको ट्रिटमेन्ट चाहिँ गर्छ। हुन त दुइटैले नै क्यान्सरलाई चाहिँ अब ट्रिट गर्छ होइन, त्यसको उपचार गर्छ, तर पनि त्यो दुइटामा कुन अप्सन चुज गर्ने भन्ने कुरा चाहिँ त्यही क्यान्सर पेसेन्ट र उसको परिवारको हातमा हुने जस्तै गरेर चाहिँ आज परमेश्वरले पनि हामीलाई त्यो डरलाग्दो रोगको उपचार चाहिँ दिइसक्नु भएको छ, तर त्यसलाई चाहिँ हामीले ग्रहण गर्ने कि नगर्ने त्यो चाहिँ पूर्ण रूपमा हाम्रै हातमा छ है। त्यसैले चाहिँ तर यदि अब तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ कि यो रोग कतिको डरलाग्दो छ र यसको उपचार तपाईँले आज साँच्चै नै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ साँचो रूपमा चाहिँ तपाईँले पश्चाताप गर्नुपर्छ है। पश्चाताप मात्र एक उपचार हो त्यो डरलाग्दो रोगको निम्ति, त्यो डरलाग्दो पाप भन्ने रोगको निम्ति चाहिँ एक मात्र उपचार त्यो चाहिँ पश्चातापै हो। अरू कुनै पनि प्रकारको उपचार चाहिँ बनाएको छैन, त्यो एउटा मात्र उपचार हो। त्यसैले चाहिँ हामीले चाहिँ पश्चाताप गर्नु जरुरी छ र परमेश्वरलाई साँच्चै नै यदि प्रसन्न तुल्याउन छ अथवा हामीले चाहिँ त्यो डरलाग्दो पाप जस्तो रोगको लागि यदि सजायहरू अनन्तको पीडाहरू हामी भोग्न चाहँदैनौँ भने चाहिँ साँच्चै नै आज त्यसको उपचार चाहिँ केवल एउटा, त्यो चाहिँ पश्चाताप मात्रै हो। अब तपाईँले साँचो रूपमा चाहिँ पश्चाताप गर्नुहुन्छ भने चाहिँ उसको त्यो पश्चाताप गरेको व्यक्तिको जीवनमा चाहिँ पूर्ण रूपले परिवर्तन आउँछ। उसको कामकाज, उसको रहन सहन, उसको व्यवहारहरू, उसको सोच विचार हरेक क्षेत्रमा चाहिँ परिवर्तन आउँदछ। तर उसको जीवन चाहिँ पहिलेको जस्तै छ भने चाहिँ उसको जीवनमा कुनै पनि किसिमको उसले साँचो पश्चाताप गरेको हुँदैन है। उसको जीवन चाहिँ यदि पहिला कस्तो पापी जीवन थियो र अहिले पनि परमेश्वरलाई पाइसकेपछि अथवा उसले पश्चाताप, मैले पाप गरेको छु प्रभु मलाई क्षमा गर्नुहोस्, म चाहिँ साँचो पश्चाताप गर्दछु भनेर चाहिँ उसले मनैदेखि अथवा मुख खोलेर पनि उसले पश्चाताप गर्छ परमेश्वरको अगाडि, तर उसको जीवनमा चाहिँ कुनै पनि किसिमको परिवर्तन छैन, उसले पहिला गरेकै कुराहरू अहिले पनि गर्छ भने चाहिँ त्यो चाहिँ साँचो पश्चाताप होइन। एक व्यक्तिले चाहिँ म पापी छु भनेर थाहा पाउँदै उसले मानिलिएको छ कि मैले पाप गरेको हुँ, प्रभु मलाई, उसले दिनदिनै प्रार्थना पनि गर्छ कि प्रभु मलाई मेरो पापहरूबाट छुटकारा दिनुहोस्, मलाई चाहिँ यो डरलाग्दो रोगबाट छुटकारा दिनुहोस्, मलाई चाहिँ अनन्तको पीडा तपाईँले नदिनुहोस् भनेर उसले पापको प्रायश्चित्त गर्छ, उसले दिनदिनै प्रार्थना गर्छ, तर पनि उसको जीवनले चाहिँ साँच्चै नै कुनै पनि किसिमको परिवर्तन देखाएको छैन। उसको रहन सहन, पहिला ऊ झगडाहरू गर्दै हिँड्थ्यो, ऊ रिस गर्दै हिँड्थ्यो र अहिले पनि आएर उसले आज मैले बिहान प्रार्थना गरेको छु कि प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर, तर आज पनि उसले त्यही झगडाहरू त्यही रिसहरू गर्छ। अथवा हिजो पनि उसले लागु पदार्थहरू खाने जस्तो कुराहरू गरिरहेको थियो, तर अहिले आज बिहान प्रार्थना गरेर पनि दिउँसो पनि उसले खान्छ भने चाहिँ त्यो उसको जीवनमा चाहिँ साँचो पश्चाताप होइन। उसले चाहिँ त्यो उपचार चाहिँ अथवा त्यो औषधि चाहिँ उसले ग्रहण गरेकै छैन है। त्यसले चाहिँ साँचो पश्चाताप भनेको, साँचो उपचार उसले त्यो रोगको लागि गर्नुको लागि चाहिँ उसले साँच्चै नै भित्रै हृदयदेखिबाट उसले पाप मानिलिनु मात्र होइन, प्रभुको अगाडि क्षमा माग्नु मात्र होइन, तर त्यो पापबाट फर्किनु नै हो है। अब हाम्रो मनमा चाहिँ कुरा उठ्न सक्छ अथवा प्रश्न उठ्न सक्छ कि के साँच्चै पापै नगर्ने मान्छेहरू पनि हुन्छ र यो संसारमा भनेर पनि हाम्रो मनमा चाहिँ त्यो कुराहरू आउन सक्छ। तर पाप नगर्ने मानिसहरू कोही पनि छैन, एउटा पनि छैन, किनकि वचनले पनि भनेको छ कि पाप गर्ने धर्मी मान्छे चाहिँ एउटा पनि छैन यो संसारमा भनेर भनेको छ। र हामी चाहिँ आमाको कोखदेखिबाट नै हामी पापी भएको, हाम्रा पुर्खाहरूले हाम्रो परमेश्वरले जब पहिलो मानिस बनाउनु भएको थियो आदम र हव्वा, त्यति बेलादेखि नै उनीहरूलाई पनि शैतानले सर्पको रूपमा आएर चाहिँ पाप गर्ने त्यो उनीहरूलाई चाहिँ त्यो इच्छाहरू जगाएको कारणले गर्दाखेरि, उनीहरूले पाप गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूदेखिबाट नै त्यो हामीमा पनि अहिले पाप सर्दै आएको हो। यो यस्तो डरलाग्दो रोग हो कि यो एक मानिसबाट अर्को मानिसमा सरेकै हुन्छ है, र त्यो पनि जन्मसिद्ध नै सरेको हुने कारणले गर्दाखेरि यो एकदमै डरलाग्दो रोग हो र यसको समयमा उपचार गर्नु एकदमै आवश्यक छ है। त्यसैले गर्दाखेरि चाहिँ हामीले
एकमात्र त्यो परमेश्वरले दिनुभएको उपचारलाई चाहिँ हामीले, त्यो औषधिलाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ है। यदि हामी साँचो रूपमा चाहिँ परमेश्वरको सामुन्ने हामी जान चाहन्छौँ भने चाहिँ अब हामी जन्मैदेखि पापी भएको कारणले गर्दाखेरि, हामी आमाकै कोखबाट पापी भएको कारणले गर्दाखेरि चाहिँ हामी मानिसहरूको दिनदिनको जीवनमा यस्तो परिस्थितिहरू आउने गर्दछ, यस्तो मौकाहरू आउने गर्दछ कि जसले गर्दाखेरि चाहिँ हामी पाप गर्न नै हामी उतारू हुन्छौँ कि। अब जस्तै हेर्नुहोस्, म केही उदाहरणहरू दिन चाहन्छु तपाईँलाई है। अब हामी एउटा व्यापारी हौँ भने चाहिँ हामी पसलमा अब थाहा छ हामीलाई सबै कुराहरू, अब कति नाफा आउँछ, कतिले हामीले किनेको हो, सबै कुराहरू थाहा हुन्छ। र हुँदाहुँदै पनि हाम्रो मनमा चाहिँ यदि अलिकति लोभ बढी भयो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जुन सामान जतिमा किनेको त्योभन्दा बढीको मूल्य हामी भनेर चाहिँ अरूहरूलाई चाहिँ त्योभन्दा पनि दोब्बर हामी ठग्ने गर्दछौँ है, उनीहरूलाई झुट बोल्ने गर्दछौँ। यो अब बासी भए पनि हामीले त यो त भर्खरै ल्याएको हो, यो ताजा हो ताजा हो भनेर हामीले चाहिँ यसरी ग्राहकहरूलाई चाहिँ हामीले यसरी बेच्ने त्यो गर्दछ। त्यसरी हामीले झुटहरू अनि त्यो बोल्ने हामीले मौकाहरू पाइरहेका हुन्छौँ एउटा व्यापारी भइसकेपछि। त्यसै गरी नै अब हामी जवान अवस्थामा छौँ भने चाहिँ हामीलाई चाहिँ कुनै पनि सुन्दर केटा अथवा केटी चाहिँ मन परेपछि चाहिँ हामी व्यभिचार गर्ने जस्तो मौकाहरू हामीले पायौँ भने चाहिँ हामीले त्यो पापहरू गरिपठाउँदछौँ है। हामी जवान अवस्थामा हामीलाई त्यस्तो खालको अब त्यो एउटा उमेर हुन्छ होइन, कि हामीलाई चाहिँ अब कोही प्रति आकर्षित हामी भयौँ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचनहरू नै भुलेर हामीले चाहिँ पाप गरिपठाउँदछौँ, व्यभिचार गरिपठाउँदछौँ है। र हामी चाहिँ यदि हामी गरिब छौँ भने चाहिँ हामी चाहिँ दिनदिनको जीवन चलाउनुको लागि चाहिँ हामी चोरी गरिपठाउँदछौँ है। हामीलाई केही कुराहरूको त्यो पूर्ति गर्नु छ भने, केही कुराहरू चाहिँ हामीलाई चाहिन्छ भने चाहिँ हामी चाहिँ अरूको घरमा चोर्ने जस्तो कामहरू पनि हामी गरिपठाउँछौँ। अनि कोही मानिसहरूले चाहिँ भन्दछ कि होइन, मलाई आज पीडा भइरहेको छ, मलाई आज दुःख भइरहेको छ, यो भयो त्यो भयो, यो भयो त्यो भयो, यस्तो भइरहेको छ मेरो जीवनमा भनेर चाहिँ उनीहरूले चाहिँ कुलतको सहारा पनि लिने गर्दछ। उनीहरू चुरोट खाने, रक्सी खाने अनि गाँजाहरू खाने अनि हुँदा ड्रग्समासम्म पनि उनीहरू फस्न पुग्दछ। र अर्को कुरा चाहिँ सङ्गतले गर्दाखेरि पनि यो अनि अर्काको देखासेखीले गर्दाखेरि पनि हामीले चाहिँ धेरै नराम्रा त्यो पापहरूलाई चाहिँ आफ्नो जीवनमा हामी गरिपठाउँछौँ। अब हामी चाहिँ संसारमा छौँ र हामी शरीरमा छौँ भने चाहिँ हाम्रो दिनदिनको जीवनमा यस्ता धेरै पाप गर्न लाउने मौकाहरू, त्यो परीक्षाहरू, त्यो परिस्थितिहरू हाम्रो जीवनमा धेरै नै आउँछ है। हाम्रो दिनदिनको जीवनमा जहिले पनि आउँछ, तर त्यसबाट हामी हार्ने हुने, पराजय हुने होइन, तर त्यसबाट विजय हुनुपर्छ। किनकि हामी विजय भएपछि मात्र एउटा साँचो पश्चाताप हुन्छ र त्यही नै परमेश्वरको अगाडि ग्रहण योग्य हुन्छ है। अब हामी त सामान्य मान्ने छौँ है, हाम्रो जीवनमा त यस्तो आउँछ, तर बाइबलमा पनि हामी हेर्छौँ भने चाहिँ धेरै हामीले पढ्ने त्यो परमेश्वरका जनहरू अथवा त्यो व्यक्तिहरूको बारेमा यदि हामी पढ्छौँ भने उनीहरूको जीवनमा पनि धेरै किसिमका पापहरू गर्ने त्यो मौका, त्यो परीक्षा, त्यो परिस्थितिहरू आएको हामी देख्छौँ। तर तिनीहरूले त्यस्तो समयमा चाहिँ के गरे भनेर चाहिँ म केही कुराहरू, केही उदाहरणहरू तपाईँहरूको अगाडि म यो देखाउन चाहन्छु, म भन्न चाहन्छु है। हामी उत्पत्ति 28 र 29मा यदि हामी बाइबल खोलेर हेर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर हामी चाहिँ याकुबको जीवनको केही छोटो अंश चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। याकुबले चाहिँ परमेश्वरले चाहिँ जब उसलाई चाहिँ तिमीले चाहिँ यो लाबानको छोरीसँग बिहे गर भनेर पठाउनु भएको बेलामा चाहिँ जब याकुब चाहिँ लाबानको घरमा गए तब उसलाई चाहिँ उहाँलाई चाहिँ राहेल भन्ने केटी चाहिँ धेरै नै मन पर्यो है। अनि त्यति बेला चाहिँ उहाँले चाहिँ राहेलसँग बिहे गर्नुको लागि चाहिँ 7 वर्ष लाबानको चाहिँ सेवा गरे है। याकुबले चाहिँ भने कि तपाईँको कान्छी छोरी राहेलसँग मलाई बिहा गर्न दिनुहोस्, त्यसको सट्टामा चाहिँ म 7 वर्ष तपाईँको सेवा गर्नेछु भनेर चाहिँ उसले एउटा वचन भनेको छ याकुबले। र त्यसले याकुबले चाहिँ त्यो पुरा गरेको कुराहरू हामी यहाँनिर उत्पत्ति 28 र 29को अध्याय पुरैमा हामी पढ्छौँ भने चाहिँ हामीले देख्न सक्छौँ है। र म यो कुरा किन भन्दैछु भन्दाखेरि
याकुबले चाहिँ जब त्यो 7 वर्षसम्म राहेलको घरमा यानि कि लाबानको घरमा चाहिँ जब बसे, तब उसँग एउटा मौका थियो पाप गर्ने। उसलाई चाहिँ राहेल एकदमै मन परेको थियो भने चाहिँ उसले चाहिँ त्यति बेला चाहिँ उसले व्यभिचार पनि गर्न सक्थ्यो। अब हुन त आफ्नै हुन लागेको श्रीमती नै थियो है राहेल, तर पनि उसले चाहिँ त्यो 7 वर्षसम्म पनि कुनै पनि किसिमको पाप उसले राहेलसँग गरेन है। उसले चाहिँ 7 वर्षसम्म लाबानको सेवा गर्यो र अन्तमा चाहिँ उसले राहेलसँग विवाह पनि गरेको कुराहरू हामी देख्न सक्छौँ है। त्यस्तै गरी नै म अर्को एकजना व्यक्तिको पनि फेरि तपाईँहरूलाई उदाहरण दिन चाहन्छु है, अयुबको बारेमा त हामी सबैलाई थाहा नै छ है। हामी चाहिँ अयुबको पुरा पुस्तक हामी जब हेर्छौँ भने चाहिँ उसको जीवनमा के भएको कुराहरू हामी देख्न सक्छौँ। उसको जीवनमा धेरै सङ्कष्ट पीडाहरू आए, उसको गाईबस्तुहरू मऱ्यो, उसको सबै धन सम्पत्ति पनि गयो, अनि उसको शरीरभरि पनि घाउ चोटहरू थियो है। यस्तो अवस्थामा थियो, उसको सन्तानहरू पनि सबै मऱ्यो। अनि यो सब देख्दै उसको श्रीमतीले यतिसम्म भन्यो कि तिमी त कस्तो मान्छे हो, कस्तो तिमी यतिका हुँदा पनि तिमी कसरी सहन सक्छौ, तिमी त बरु परमेश्वरलाई सरापेर मर, यही तिम्रो निम्ति उत्तम हुनेछ भनेर उसको श्रीमतीले यतिसम्मको भन्यो है। यदि हामी अयुबको ठाउँमा भएको भए चाहिँ साँच्चै हामीलाई एकचोटि त रिस उठ्थ्यो होला परमेश्वरसँग, एकचोटि त हामी परमेश्वरसँग गनगन गर्थ्यौँ होला, परमेश्वरलाई गाली गर्थ्यौँ होला, परमेश्वरलाई सराप्थ्यौँ होला है। तर अयुब यति असल परमेश्वरको जन थियो कि उसले चाहिँ त्यो सबै सहियो र परमेश्वरको विरुद्धमा कुनै किसिमको पाप पनि गरेन। र यसैले गर्दाखेरि चाहिँ उसले चाहिँ अन्तमा चाहिँ उसले जे गुमाएको थियो त्यो सबैभन्दा उसले दोब्बर असल कुराहरू पाएको कुराहरू हामी अयुबको पुस्तकमा पढ्यौँ भने चाहिँ देख्न सक्छौँ। अर्को एउटा व्यक्ति हामी हेर्न सक्दछौँ है, यहाँ योसेफ भन्ने व्यक्ति जुन चाहिँ याकुबको छोरा थिए है। अनि ऊ चाहिँ छोराहरूमा एकदमै कान्छो छोरा थियो र उसको दाजुहरू चाहिँ ऊदेखि धेरै नै रिस गर्दथ्यो र उसलाई धेरै षड्यन्त्रहरू उसको दाजुहरूले गरेको चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। यो उत्पत्तिकै पुस्तकमा हामी हेर्छौँ भने चाहिँ योसेफको बारेमा पाउन सक्दछौँ। यहाँनिर चाहिँ योसेफलाई चाहिँ उसको दाजुहरूले के गरेर सताएन है, धेरै कुराहरू गरेर सतायो उसलाई, यहाँसम्म कि मार्नेसम्म षड्यन्त्र उसको दाजुहरूले रच्यो। तर एकजना दाजुले चाहिँ यसलाई मार्ने होइन, यसलाई चाहिँ बरु बेच भनेर भनेको कुराहरू हामी पाउँछौँ र बेचेर चाहिँ उसलाई फारो राजा कहाँनिर बेचेको हामी कुराहरू पाउँछौँ र उसले त्यहाँनिर धेरै लामो समयसम्म कामहरू गरेको कुराहरू पनि हामी पाउँछौँ है। र काम गर्दा गर्दै फारोको श्रीमतीलाई चाहिँ त्यो योसेफप्रति चाहिँ आकर्षित भइन् है उनी, र उनले चाहिँ योसेफसँग व्यभिचार गर्ने जस्ता कुराहरूको लागि उसले चाहिँ भने फारो योसेफलाई चाहिँ उसले आफूसँग व्यभिचार गर्नुको निम्ति समेत उसले त्यो प्रस्तावहरू राखेर तिमीले व्यभिचार गर्यो भने तिम्रो राम्रो हुनेछ, नत्र तिमीलाई चाहिँ म जेलमा थुनिदिन्छु जस्ता कुराहरू पनि गरेको कुराहरू हामी पाउँछौँ है। तर पनि त्यस्तो परिस्थितिमा समेत योसेफले चाहिँ त्यो पाप गरेन, उसले चाहिँ परमेश्वरको भय मान्यो र त्यो पापलाई गर्ने मौकाबाट चाहिँ ऊ विजयी भएको कुराहरू हामी पाउँछौँ है। यदि हामी योसेफको ठाउँमा भएको भए चाहिँ सायद हामी आफ्नो उन्नति गर्नुको लागि चाँडै सर्टकट रूपमा चाहिँ उन्नति गर्नुको लागि सायद हामी त्यो पाप गरिपठाउँथ्यौँ होला, अथवा हामी जेलमा जाने डरले त्यो पाप गरिपठाउँछौँ होला। तर योसेफले चाहे जेसुकै होस्, तर उसले चाहिँ त्यो पापलाई गर्नबाट चाहिँ ऊ बच्यो र त्यसपछि चाहिँ ऊ त्यही देशको प्रधानमन्त्री भएको कुराहरू पनि हामी पाउन सक्छौँ है। र अब हामी केही अरू व्यक्तिहरूको बारेमा पनि यहाँनिर हेर्नेछौँ है। म मूसाको बारेमा भन्न चाहन्छु तपाईँहरूलाई। यदि तपाईँहरूले प्रस्थानको पुस्तक हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर मूसाको बारेमा, उसको जीवनको बारेमा सबै कुराहरू लेखिएको छ है। मूसालाई चाहिँ परमेश्वरले चाहिँ एउटा अगुवाको रूपमा स्थापित गर्नुभएको कुराहरू हामी पाउन सक्छौँ है। इजरायलीहरूलाई चाहिँ मिस्रीहरूको लामो समयको त्यो दासत्वबाट चाहिँ छुटकारा गरेर चाहिँ एउटा प्रतिज्ञाको त्यो देशमा चाहिँ लानको निम्ति चाहिँ परमेश्वरले चाहिँ उसलाई त्यो इजरायलीहरूको अगुवा बनाएको थियो। उसलाई चाहिँ दूध र मह बग्ने देश कनान देशमा चाहिँ उसलाई चाहिँ इजरायलीहरूलाई सुरक्षित साथ लग्नको निम्ति त्यो मिस्रीहरूको दासत्वबाट चाहिँ छुटाएर उसलाई चाहिँ
उनीहरूलाई सुरक्षित साथ कनान देशमा लग्नको निम्ति चाहिँ मोसालाई चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको थियो उसले, र मोसाले चाहिँ त्यो गरि पनि रहेको थियो। तर पछि चाहिँ के भयो भन्दाखेरि त्यो इजरायलीहरूले चाहिँ धेरै नै गनगन गर्न थाल्यो कि, जसले गर्दाखेरि चाहिँ मोसा त परमेश्वरले चाहिँ खास मोसालाई चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति भनेर भनेको कुराहरू हामी बाइबलमा पढ्न सक्छौँ है। त्यस्तो नम्र व्यक्तिलाई शुद्ध जब इजरायलहरूले गनगन गरेर चाहिँ रिस उठाए त्यति बेला चाहिँ उसले एउटा पाप गरी पठायो है। ऊ चाहिँ त्यति बेला चाहिँ विजय हुन सकेन, त्यो पापलाई चाहिँ उसले हराउन सकेन, तर उसले चाहिँ त्यो पाप गरी पठायो। अब के गरी पठायो भन्दाखेरि चाहिँ जब इजरायलहरूलाई चाहिँ जब उसले दोहोऱ्याउँदै थियो त्यति बेला चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि यो चट्टानमा चाहिँ आदेश देऊ र त्यो चाहिँ तिमीहरूको निम्ति चाहिँ त्यहाँबाट पानी आउनेछ भनेर भनेको कुराहरू हामी पाउँछौँ। तर त्यति बेला चाहिँ त्यो इजरायलीहरूले गनगन गरेको कारणले गर्दाखेरि चाहिँ मोसाले चाहिँ भन्यो कि, अब के भन्यो म तपाईँहरूलाई बाइबलबाटै देखाउन चाहन्छु है। यस समयमा तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ गन्ती 20 अध्याय गन्ती 20 अध्यायमा चाहिँ 8 देखि 12 सम्म चाहिँ म पढ्नेछु। यहाँनिर गन्ती 20 को 7 देखि म पढ्नेछु है। यहाँनिर यसो लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभयो चाहिँ मोसा लौरो लिएर उहाँको सामुन्नेबाट गए अनि मोसा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोसाले आफ्नो हात उठाएर 2 पल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैन भनेर यहाँनिर भनेको कुराहरू पाउँदछ है। यसमा चाहिँ म छोटकरीमा तपाईँहरूलाई यही बुझाउन चाहन्छु कि है, यहाँनिर चाहिँ जब परमेश्वरले चाहिँ मोसालाई चाहिँ तिमीले चाहिँ यो चट्टानमा चाहिँ आदेश दिएर त्यहाँबाट तिमीहरूको निम्ति पानी आउनेछ भन्दै पनि मोसाले चाहिँ त्यहाँनिर लट्ठीले 2 चोटि हानेर पानी निकाल्ने आदेश दिएको छ है। उसले एक त परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ र अर्को चाहिँ उसले परमेश्वरको विश्वास उसले नगरेको कुराहरू पाउँदछौँ है। किन भन्दाखेरि परमेश्वरले यसरी आदेश मात्रै दिँदा पनि तिमीहरूको निम्ति पानी निस्किन्छ भन्दै पनि उसले चाहिँ त्यसमा अविश्वासी जनाएर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि 2 चोटि लौरोले पिटेको कुराहरू हामी पाउँछौँ। र साथसाथै अर्को एउटा गल्ती उसले के गरेको छ भन्दाखेरि चाहिँ यहाँनिर पढ्ने 10मा यसो लेखेको, 10मा मोसाले चाहिँ तिनीहरूलाई यसो भनेको छ है, सुन ए विद्रोही मानिस हो, कि यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? यहाँनिर तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। यहाँनिर भनेको छ यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ भनेर भनेको छ। यहाँनिर उसलाई चाहिँ परमेश्वरले यो काम गर्नुको निम्ति, यो अचम्मको काम उनीहरूलाई देखाउनुको निम्ति परमेश्वरले भनेको थियो। तर उसले चाहिँ इजरायलहरूको निम्ति आफूले गरेको जस्तै गरेर चाहिँ आफूले गर्ने जस्तो, यो अचम्मको काम चाहिँ आफूले गर्ने जस्तो गरेर चाहिँ हामीले निकालिदिएको चाहन्छौँ भनेर चाहिँ सोधेको कुराहरू पाउँछ। यहाँनिर परमेश्वरलाई चाहिँ क्रेडिट नदिइकन त्यो क्रेडिट चाहिँ आफूले लिएको कुराहरू पाउँछौँ है। र यो 3टा पापले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ मोसालाई चाहिँ पछि छिर्न दिनु भएन है। हामीले तपाईँहरूले प्रस्थानको पुस्तक र यो गन्तीको पुस्तकहरू पढ्यो भने चाहिँ यसबारेमा अझ राम्ररी विस्तृत रूपमा चाहिँ जान्न सक्नुहुनेछ। र अब म फेरि अर्को एउटा व्यक्तिको बारेमा चाहिँ यहाँनिर उदाहरण दिन चाहन्छु है। सबैजनालाई थाहा नै छ लुसिफर को हो भनेर है। लुसिफर चाहिँ शैतान हो। त्यो शैतान हुनुभन्दा अगाडि चाहिँ पहिला को थियो भन्दाखेरि चाहिँ
ऊ चाहिँ स्वर्गदूत थियो पहिला चाहिँ स्वर्गमा ऊ एउटा स्वर्गदूतको रूपमा थियो र त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ उसमा चाहिँ घमण्ड आएको कुराहरू पाउन सक्छ है। उसले चाहिँ म पनि परमेश्वर भन्दा के कम छु र ममा पनि सबै त्यस्तो परमेश्वर जस्तो गुण छ, ट्यालेन्ट छ, शक्ति छ अनि राम्रो छु, सुन्दर छु भनेर चाहिँ उसको मनमा चाहिँ त्यो पाप आएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उसलाई के गर्नुभयो त हामी यहाँ वचनबाट हेरौँ न त। हामी निकालौँ यसैया 14को 12देखि 14सम्म म पढ्नेछु, तपाईँहरू सुनिदिनु होला। यहाँनिर यसरी लेखेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसालेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पा भन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु भनेर यस्ता घमण्डहरू चाहिँ लुसिफर अथवा शैतानमा आएको कारणले चाहिँ उसलाई स्वर्गदूतको पदबाट चाहिँ खसालेर पातालमा खसालेर चाहिँ उसलाई चाहिँ परमेश्वरले त्यो स्वर्गबाट निकालिदिनु भएको छ है। र फेरि हामी अर्को एउटा व्यक्तिको बारेमा हेरौँ, हननिया र सफिरा भन्ने व्यक्ति, जुन चाहिँ प्रेरित 5मा रहेको छ है। प्रेरित 5को 1देखि 11मा यसरी लेखेको छ, तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। यहाँनिर चाहिँ म यति मात्र पढ्न चाहन्छु है। यहाँनिर चाहिँ के कुरा पाउँछ भन्दाखेरि चाहिँ हननिया र सफिरा भन्ने चाहिँ दुईजना श्रीमान श्रीमती चाहिँ त्यति बेला प्रेरितको मण्डलीमा चाहिँ उनीहरू सबै त्यति बेला त्यो समयमा चाहिँ के थियो भन्दाखेरि सबैको सम्पत्ति साझा थियो है। तर पनि उनीहरूले चाहिँ आफ्नो जग्गा बेचेर चाहिँ केही रकम आफूसँग राखेर अनि केही रकम मात्रै उनीहरूले मण्डलीमा बुझाएको कुराहरू हामी पाउन सक्छौँ है। र हुन त उनीहरूले आफूमा राख्यो, ठिकै छ, उनीहरूले त केही गल्ती त गरेको भन्न सकिँदैन है। तर पनि उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ मण्डलीमा गएर सबैको सम्मुख चाहिँ उनीहरूले ढाँटेको कुराहरू हामी यहाँनिर हेर्न सक्छौँ। जब पत्रुसले चाहिँ सोधे कि तिमीले चाहिँ यतिमै जग्गा बेचेको हो त भनेर भन्दा पनि उसले चाहिँ भन्न सक्थ्यो कि होइन, मैले यतिमा बेचेको, तर यति मैले आफूलाई राखेँ र यति चाहिँ मैले मण्डलीमा चढाएँ भनेर उसले भन्न सक्थ्यो। तर उसले ढाँटेको कारणले, होइन हामीले त यतिले नै बेचेको भनेर ढाँटेको कारणले गर्दाखेरि चाहिँ ऊ ठाउँको ठाउँ नै त्यहाँनिर मरेको कुराहरू हामी पाउन सक्छौँ है। र त्यसपछि फेरि सफिरा भित्र आइन् र सफिरालाई जब पत्रुसले सोद्धाखेरि उसले पनि त्यस्तै कुरा भनेको थियो है। उसले पनि होइन, हामीले यतिमै बेचेको हो भनेर उसले ढाँटेको कारणले गर्दाखेरि चाहिँ उसको पनि त्यहीँनिर मृत्यु भएको कुराहरू हामी पाउँछौँ। र फेरि म अर्को व्यक्तिको बारेमा यहाँनिर भन्न चाहन्छु तपाईँहरूलाई, यहुदा इस्करियोतको बारेमा, जसको चाहिँ बारेमा चाहिँ सुसमाचार्य पुस्तकहरू मत्ती, मर्कुस, लुका, यूहन्नामा पनि लेखेको छ है। यहुदा इस्करियोतको बारेमा मैले किन भन्न चाहेँ भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको 12 चेलाहरूमध्येमा एउटा चेला थियो र उसले चाहिँ परमेश्वरलाई चाहिँ एकदमै नजिकबाट देखेको, परमेश्वरसँगै खाने, परमेश्वरसँगै सुत्ने, परमेश्वरसँगै बस्ने, हिँड्ने, परमेश्वरको अचम्मको काम देखेको मानिसले शुद्ध परमेश्वरलाई चाहिँ आफ्नो लोभको कारणले गर्दाखेरि चाहिँ 30वटा चाँदीको सिक्कामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ पक्राएका थिए है। र अब म एउटा
म एउटा अन्तिम व्यक्तिको बारेमा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु यो समयमा चाहिँ। त्यो चाहिँ हो आदम र हव्वा है। आदम र हव्वा चाहिँ सुरुमा परमेश्वरले बनाउनु भएको मानिस थियो र आदमको बारेमा चाहिँ हामी उत्पत्तिमा हेर्न सक्छौँ भने त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ अदनको बगैँचा चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ के कुराको कमी नहोस् भनेर चाहिँ अदनको बगैँचा बनाउनु भएको थियो। उनीहरूले चाहिँ त्यहीँबाट हरेक कुराहरू खान सक्ने थिए। तर त्यति बेला चाहिँ शैतानले उनीहरूको मनमा चाहिँ एउटा पाप भरिदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरू पनि परमेश्वरको अगाडि पापी ठहरिए। अब मैले यो व्यक्तिहरूको बारेमा चाहिँ किन तपाईँहरूलाई यति प्रष्ट रूपमा भनेको हो भन्दाखेरि चाहिँ मैले एउटा उदाहरणको रूपमा दिएको हो कि साँच्चै नै हामी शरीरमा छौँ र हामीहरू चाहे हामी जति नै पढी लेखेको हौँ, चाहे हामी जस्तोसुकै हौँ, तर हामीलाई चाहिँ हरेक दिनमा पनि पाप गर्ने अवसर अथवा मौका, एउटा परीक्षाहरू आइरहेको हुन्छ हाम्रो जीवनमा। तर त्यो मौकालाई चाहिँ हामीले पराजय गर्ने कि त्यसबाट विजय हुने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई त्यही कुरा बताउन चाहिरहेको। मैले चाहिँ किन खास गरेर यो उदाहरणहरू भनेको भन्दाखेरि चाहिँ हामी सामान्य मान्छेहरूको मात्रै जीवनमा होइन, तर बाइबलमा भएका मानिसहरूको जीवनमा पनि धेरै किसिमको पाप गर्ने परीक्षाहरू, मौकाहरू आएको बेला चाहिँ उनीहरूले कसरी त्यो समयमा चाहिँ कस्तो के गरे र कसरी त्यसको सामना गरे भनेर चाहिँ मैले यही बुझाउन खोजेको हो है। र अब यो समयमा चाहिँ म दुईजना व्यक्तिको उदाहरण चाहिँ तपाईँहरूलाई दिन चाहन्छु अन्तिम है। एकजना त हो साउल, जो चाहिँ धेरै क्रिस्चियनहरूलाई सतावट गर्ने व्यक्ति थिए। तर पछि चाहिँ उसले परमेश्वरमा चाहिँ उसले पश्चाताप गरेर चाहिँ ऊ पावलको रूपमा परिवर्तित भएर चाहिँ परमेश्वरको साँच्चै नै एकदमै मनपर्ने मानिसको रूपमा चाहिँ ऊ एकदमै आज्ञाकारी चेलाको रूपमा चाहिँ ऊ भएको कुराहरू हामी हेर्न सक्छौँ। र ऊ त्यति धेरै विरोधी भए तापनि पछि ऊ चाहिँ 13औं प्रेरित भनेर चाहिँ चिनिने भएको छ। अहिले हामी सबै क्रिस्चियनहरूको सामुन्ने चाहिँ उसले चाहिँ आफूलाई चाहिँ 13औं प्रेरित भनेर चाहिँ चिनाएको छ है। साँच्चै नै उसले चाहिँ परमेश्वरलाई नदेखे तापनि, यसो ख्रीसँग ऊ नहिँडे तापनि चाहिँ ऊ 13औं प्रेरित भनेर कहलाइयो है साँच्चै नै यो क्रिस्चियन इतिहासमा नै। अनि अर्को एउटा व्यक्ति दाउदको बारेमा म भन्न चाहन्छु है। उसलाई पनि परमेश्वरले धेरै नै उसलाई परमेश्वरले चाहिँ मेरो हृदयको मानिस भनेरसम्म भनेको छ कुराहरू हामीले बाइबलमा हेर्न सक्छौँ है। त्यति हुँदाहुँदै पनि उसलाई चाहिँ परमेश्वरले राजा बनाए तापनि उसले चाहिँ पछि व्यभिचार जस्तो पापहरू उसले गरेको कुराहरू पाउँछौँ। र त्यसपछि चाहिँ उसले चाहिँ के गरे भन्दाखेरि उसले चाहिँ मबाट त पाप भयो भनेर चाहिँ उसले आफै हार खाएन। तर त्यसमा पनि उसले चाहिँ परमेश्वरमा चाहिँ पश्चातापी रूपमा चाहिँ अगाडि बढेर चाहिँ उसले परमेश्वरलाई मनपर्ने मानिस फेरि ऊ बन्न सफल भएको कुराहरू हामी पाउन सक्छौँ है। उसले चाहिँ धेरै नै पश्चातापहरू गरेको कुराहरू हामी पाउन सक्छौँ। र अब म अन्तिम निष्कर्षमा चाहिँ आइसकेको छु है। र यो खास मैले किन भन्न खोजेको भन्दाखेरि चाहिँ आज पाप गर्न लाउने त्यो मौकाहरू, अवसरहरू, त्यो परिस्थितिहरू, त्यो परीक्षाहरू त हाम्रो जीवनमा दिनदिनै जहिले पनि आउन सक्छ है। तर हामीले चाहिँ त्यसबाट हार्ने होइन, त्यसबाट पराजय हुने होइन, तर त्यसमा चाहिँ विजय हामी हुनुपर्दछ है। साँच्चै नै आज यदि हामीबाट पाप भइहाल्यो भने पनि ठिकै छ, हामी संसारमा छौँ, हामी मानिसको रूपमा, हामी शरीरको रूपमा छौँ है। यो समयमा हामीबाट धेरै भुल, अधर्म, पापहरू मानिसहरूको विरुद्धमा र परमेश्वरको विरुद्धमा हुने गर्दछ। र त्यो समयमा पनि हामीले साँच्चै नै कसरी त्यसलाई सामना गर्ने कुराहरू त हामीले आज यो वचनबाट हामीले सुनि नै सकेका छौँ है। साँच्चै नै आज हामी त्यो पापहरू गर्ने परीक्षाहरू, त्यो परिस्थितिहरू आउने बेलामा चाहिँ हामीले चाहिँ के साँच्चै नै याकुब जस्तो हुने हो कि योसेफ जस्तो हुने हो कि अयुब जस्तो हुने हो कि जसले चाहिँ पाप गर्ने त्यो मौकाहरूलाई हराएर उनीहरू चाहिँ विजय भएको कुराहरू हामी पाउन सक्छौँ। र त्यसै गरी नै कि त हामी यस्तो समयमा चाहिँ कि हामी पावल अनि मोसा र दाउद जस्तो भएर चाहिँ जसले चाहिँ पाप गरिहाले तापनि पश्चाताप गरेर चाहिँ परमेश्वरको सामुन्ने, परमेश्वरको नजिकमा अझ जाने हो कि नत्र हामी यहुदा इस्करियोट र हननिया र सफिरा जस्तो र लुसिफर अनि आदम हव्वा जस्तो हुने हो, जसले चाहिँ परमेश्वरलाई चाहिँ कुनै पनि किसिमको पश्चातापहरू गरेन। उल्टै झुटो बोलेर चाहिँ परमेश्वरलाई चाहिँ धोका दिएर परमेश्वरको नजरबाट चाहिँ गिरेको कुराहरू हामी पाउँछौँ कि त्यस्तो हुने।
आज हामीसँग अप्सन छ है, 3वटा अप्सन छ। हामी कस्तो बन्ने हो त, कस्तो व्यक्ति बन्ने हो, कस्तो परमेश्वरको जन बन्ने हो, यो चाहिँ आज तपाईँहरूलाई म तपाईँहरूकै हातमा छोड्दछु। तपाईँहरू नै साँच्चै नै एक्लै हुँदाखेरि आफ्नो आँखाहरू चिम्लेर चाहिँ तपाईँहरूले यस बारेमा चाहिँ सोच्नुहोस्, विचार गर्नुहोस् है, म यही नै भन्न चाहन्छु। हुन्छ, अनि साँच्चै नै कस्तो व्यक्ति बन्ने हो त्यो म तपाईँहरूकै हातमा म छोड्दछु। तर पनि यदि हामी साँच्चै नै हामी चाहिँ साँच्चै परमेश्वरको नजिकमा जाने, परमेश्वरको मनपर्ने जन अथवा हाम्रो अनन्तको जीवन चाहिँ स्वर्गमा जाने, परमेश्वरको सामुन्ने जाने हामी योग्यको बन्न चाहन्छौँ भने चाहिँ साँच्चै नै हामीले चाहिँ त्यो डरलाग्दो त्यो रोग पापबाट चाहिँ हामीले साँच्चै नै छुटकारा पाउनै पर्छ। र यसको लागि एउटै मात्रै उपचार चाहिँ पश्चाताप हो भनेर मैले भनिसकेँ है। र यदि हामी चाहिँ पश्चाताप गरेर चाहिँ अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरमा चाहिँ हामी उच्च हुनेछौँ। तर यदि चाहिँ हामी पश्चाताप भनेर प्रार्थना गर्दा पनि फेरि त्यसलाई दोहोऱ्याइरहन्छौँ भने चाहिँ परमेश्वरको सामुन्नेमा चाहिँ हामी कुनै पनि मोलका हुँदैनौँ है। साँच्चै नै परमेश्वरले चाहिँ एउटा यहाँनिर पद म तपाईँहरूको अगाडि पढ्न चाहन्छु है। हितोपदेशको 26:11 समयमा हितोपदेशको 26:11 चाहिँ यहाँनिर यसरी लेखेको छ, जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ भनेर भनेको चाहिँ साँच्चै नै आज यहाँनिर चाहिँ जसले चाहिँ म त क्रिस्चियन हुँ, म त यस्तो गर्छु, उस्तो गर्छु, म सङ्गति पनि जान्छु, म उपवास बस्छु, म प्रार्थना गर्छु, म वचन पढ्छु भनेर भन्छ। तर आफ्नो पापलाई चाहिँ हरेकपल्ट चाहिँ निरन्तर रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्छ भने चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ एउटा कुकुरको सँग चाहिँ तुलना गरेको छ है, जसले चाहिँ आफ्नो बान्ता खानलाई फेरि फर्किन्छ भनेर आफ्नै मूर्खतामा चाहिँ ऊ रमाउँछ, आफ्नै पापमा चाहिँ ऊ रमाउँछ भनेर चाहिँ भनेको छ। त्यसरी नै आज हामी के साँच्चै त्यो कुकुर जस्तै बन्ने हो कि हामीले आज पश्चाताप गऱ्यो भने एकछिनपछि नै फेरि पाप गर्ने, फेरि भोलि पश्चाताप गर्ने, फेरि पाप गर्ने, यस्तो हुने हो कि हामी साँच्चै साँचो रूपमा पश्चाताप गरेर त्यो पापबाट फर्किने हो। आज हामीले विचार गर्नुपर्छ। र म फेरि अब एउटा अन्तिम पद यो समयमा चाहिँ पढ्न चाहन्छु है। 1 यूहन्ना 3:6-10, 1 यूहन्ना 3:6-10 यहाँनिर चाहिँ लेखेको छ, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न त चिनेको नै छ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जसले ठिक काम गर्छ त्यो धार्मिक हो जस्तो उहाँ धार्मिक हुनुहुन्छ, जसले पाप गर्छ त्यो दियावलसको हो, किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियावलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। साँच्चै नै यो पदमा चाहिँ यही नै कुराहरू हामी पाउन सक्छौँ कि जसले चाहिँ म परमेश्वरको हुँ भनेर साँचो प्रस्ताव गर्छ उसले चाहिँ फेरि पनि त्यो पापहरू दोहोऱ्याइरहँदैन। तर दोहोऱ्याइरहने चाहिँ त्यो दियावलस अथवा शैतानको सन्तान कहलाइने छ। तर जसले चाहिँ त्यो पापबाट फर्केर आउँछ त्यो मात्र परमेश्वरबाट जन्मेको परमेश्वरको सन्तान भनेर कहलाइन्छ भन्ने कुराहरू यहाँनिर लेखेको छ है। हुन्छ, अब यो समय चाहिँ म अन्तिम यहीँ नै टुङ्ग्याउन चाहन्छु। यो वचन चाहिँ साँच्चै नै तपाईँहरूले यो वचनबाट केही आशिषहरू पाउनु भएको छ भनेर चाहिँ म विश्वास गर्दछु। र केही पनि भुल त्रुटिहरू भएमा चाहिँ मलाई क्षमा गरिदिनु होला। यसरी भिडियो बनाएको चाहिँ मेरो फर्स्ट टाइम हो, त्यसैले अलिकति म नर्भस पनि भइरहेको छु है, त्यसको लागि चाहिँ मलाई धेरै नै माफ गरिदिनु होला। र हामी एकचोटि यो वचनद्वारा सोचौँ कि हामी आज कस्तो हामीलाई हाम्रो दिनदिनको जीवनमा साँच्चै नै त्यो पाप गर्ने मौका, अवसर, परिस्थितिहरू, परीक्षाहरू त आउँदै गर्छ। तर त्यसबाट हामी त्यस्तो अवस्थामा चाहिँ हामी कसरी सामना गर्ने, त्यो पापबाट पराजित हुने हो कि पापमाथि विजय प्राप्त गर्ने, यो कुरा चाहिँ म तपाईँकै हातमा म राख्दछु है। एकचोटि तपाईँहरूले पनि यसबारेमा मनन गरिदिनु होला भनेर म यही नै अनुरोध गर्न चाहन्छु। हुन्छ, फेरि पनि यो वचन पढाइमा, सुनाइमा, बोलाइमा अनि परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।